दर्शकवृन्द, 80 वर्ष पुगेका वृद्ध आमा बुवाहरू पनि यति अप्ठ्यारो र यति उकालो ठाउँमा दुई दुई दिनसम्म पैदल यात्रा गरेर भूमि पूजाको लागि यस्तो ठाउँमा फुल टिप्न जान्छन्। बजै कति वर्ष हुनुभयो हजुर? 80 पुग्नुभयो। तर यति धेरै ठाडो उकालोमा आउनुभयो त कसरी आउनुभयो? हजुरको नाम के हो आमा? राम प्यारी कुन। यति बेला रुकुम पूर्व जिल्लाको भूमे गाउँपालिका वडा नम्बर 2 काँक्री गाउँदेखि फुल टिप्ने ठाउँसम्मको यो छोटो भिडियो यहाँ प्रस्तुत गर्न चाहन्छु। मगरहरूको मुख्य पर्वको रूपमा मनाइने भूमे पर्व अन्तर्गत यो फुल टिप्न जाने प्रचलन परापूर्वकालदेखि नै चल्दै आएको छ। फुल टिप्न जाँदा विशेष गरी गाउँका सबैजना मान्छेहरू एकै ठाउँमा जम्मा भएर नाचगान गर्दछन्। त्यसपछि नाच्दै नाच्दै फुल टिप्नको लागि आफ्नो गाउँदेखि धेरै माथि कमसेकम 3,350 मिटर उचाइमा जान्छन्, जहाँ पाटन हुन्छ, बुकीका फुलहरू फुलेका हुन्छन् र त्यहाँ पुगिसकेपछि फुलहरू टिप्छन्, नाच्छन्, गाउँछन्, रमाइलो गर्छन् अनि नाच्दै नाच्दै आफ्नो गाउँतिर फर्किन्छन्। भूमे पर्व र यो फुल टिप्ने विषयमा मौलिक कला संस्कृतिका अभियन्ता तिलक रोका मगर यस्तो भन्नुहुन्छ। यहाँहरू सबैलाई नमस्कार। जेरो म आज यो भूमे पूजाको बारेमा चाहिँ केही कुरा भन्न गइरहेको छु, यसको ऐतिहासिकताको बारेमा। भूमे पूजा भनेको भूमिको पूजा हो, अर्थात् यसलाई चाहिँ खामबाट नाम भन्छ, जमिनको पूजा हो, होइन, जमिन देवतालाई चाहिँ पूजा गर्ने पूजा हो। अब यो वैशाखे पूर्णिमाबाट सुरु भएको नगोबाङ्गे हिजो अन्त्य भएको छ, आज अन्त्य भएको छ, भोलिदेखि चाहिँ भूमे चाला नाच हुन्छ। हिजो चाहिँ हामी फुल टिप्न गयौँ, यो फुल टिप्ने चलन छ पहिलेदेखि, प्राचीन हो। फुल टिप्नको लागि हामी धेरै माथि गयौँ, फुल टिपेर रङ्गी बिरङ्गी फुलहरू टिपेर एक आपसमा चाहिँ शिरमा सिउरिँदै लगायौँ, शुभकामना आदान प्रदान गऱ्यौँ भनेपछि भूमि देवताले सबैलाई चाहिँ रक्षा गरोस् भनेर ध्वजा पटुकाहरू राख्यौँ, पन्थ्यौलीहरू घुमायौँ र त्यस पछाडि हामी चाहिँ आज हिजो पुगेर आज बिहान फुल टिपेर फर्किएका छौँ। फुल टिपेर फर्किँदा बित्तिकै यहाँ चाहिँ मसान्तको दिन, जेठको मसान्तको दिन भूमि पूजा गर्नेछ, एउटा साँधे भूमि पूजा गर्नेछ। भूमि पूजा चाहिँ यहाँ चाहिँ भूमि थलो मा चाहिँ मन्छाएर विशेष गरी पुन्डेरा अनि बुढाडेरा गरेर चाहिँ यो काँक्रीको सन्दर्भमा चाहिँ भूमि पूजा पनि भएको छ। यसरी यो भूमि पर्व चाहिँ हर्षोल्लासका साथ मगर बाहुल्यता भएको ठाउँमा 1 गतेदेखि 5 गतेसम्म हर्षोल्लासका साथ मनाउने चलन छ। यो फर्किने बेलामा चाहिँ सबैको पछ्यौरी छ, महिलाहरूको पछ्यौरी गाँसेर सम्बन्धलाई चाहिँ सबैको माया ममता छ, सम्बन्ध छ, त्यसलाई चाहिँ एउटै मालामा उनेर चाहिँ सम्बन्ध विस्तार गर्नको लागि त्यो पछ्यौरीले चाहिँ गाँसेर माथि कपालमा राखेर शिरमा राखेर चाहिँ त्यो लामो बनाएर यो गाउँमा झर्ने चलन पनि छ।